To solve यो 20 मार्क्समा सोधेको क्वेसन छ है 20 मार्क्सकोमा कन्सिस्टेन्ट डिफर्मेसन मेथड भन्नु अथवा फोर्स मेथड भन्नु एउटै हो है कन्सिस्टेन्ट डिफर्मेसन मेथडबाट गर भन्छ कहिले कहिले फोर्स मेथडबाट गर भन्छ हैन त्यो भनेको एउटै भयो है अब क्वेसनमा फ्रेम दिएछ हाम्रो फ्रेमको क्वेसन गरौँ बिमको पनि यस्तै भयो फ्रेमको म ड्रइङ गरिदिन्छु है सो यो एउटै क्वेसन 20 मार्क्सको 20 मार्क्सको अब एनालाइसिस भनेको हैन युजिङ फोर्स मेथड टु सल्भ द यो क्वेसन नै यस्तो युज फोर्स मेथड टु सल्भ द फ्रेम एज सोन इन फिगर भनेर सोधेको छ यसमा अब 20 मार्क्सको क्वेसन हो के अब 20 मार्क्सको भएपछि तपाईले एनालाइसिसमा के गर्नुपर्छ त यसको बेन्डिङ मोमेन्ट डायग्रामसम्म बनाउनु भयो भने राम्रो है धेरै मार्क्सको क्वेसन भएको हुनाले बुझ्नुभयो अब यहाँ हाम्रो सपोर्ट छ फिक्स सपोर्ट अनि यहाँ चाहिँ हाम्रो यस्तै सपोर्ट देखायो के यो सपोर्ट के होला त भन्नु त ल यो हिन्ज हो कि रोलर हो सपोर्ट यस्तो सपोर्ट देख्नु भयो होला नि कतै देख्दै सर यो सपोर्ट के भन्छ त हिन्ज भन्छ कि रोलर भन्छ ल भन् हिन्ज हो सर हैन रोलर सपोर्ट हो है यो चाहिँ रोलर सपोर्ट है यतापट्टि हाम्रो 30 किलोन्युटन पर मिटरको युडिएल छ यहाँनिर सी पोइन्टमा हाम्रो सी पोइन्ट पनि यहाँनिर कता यो पोइन्टमा चाहिँ यहाँ सी पोइन्टमा चाहिँ के गरिरहेको त 48 किलोन्युटन पर मिटरको चाहिँ पोइन्ट मोमेन्ट दिएको छ हैन र यहाँनिर भर्टिकल लोड 20 किलोन्युटन दिएको छ यति दिएको छ ल डाइमेन्सन यतापट्टिकोलाई EI दिएको छ है यतापट्टि बिमलाई चाहिँ हाम्रो 2EI दिएको छ र यसलाई फेरि EI दिएको छ यो हाम्रो ए सपोर्ट यो बी सपोर्ट क्वेसन फिगरले खासमा ए सपोर्ट भन्ने यही लेखाएको छ हैन अब बी सपोर्ट त्यसपछि बी पोइन्ट यो हाम्रो सी पोइन्ट यो ठाउँमा मोमेन्ट लागेको यो सी पोइन्ट त्यसपछि यतापट्टि डी र यतापट्टि ई पोइन्ट यति छ है अब यसको डाइमेन्सनहरु चाहिँ यहाँदेखि यहाँसम्म यो सी पोइन्टसम्मको चाहिँ 1 मिटर छ यो 1 मिटर छ यतापट्टिको 3 मिटर छ अनि यो खासमा चाहिँ यो यहाँदेखि यहाँसम्मको मेम्बर हो हैन फिगरमा चाहिँ मिस्टेक गरेर यी तलसम्म चाहिँ 1 मिटर 6 मिटर भनेर दिएको त्यो केही पनि फरक पर्दैन है यो स्पान
एबी को हाम्रो स्पान चाहिँ कति भनेर यहाँसम्म चाहिँ दिएको छ उसले लाइनसम्मको इफेक्टिभ लेन्थ त्यति हुन्छ यो 6 मिटर ल 6 मिटर दिएको छ क्लियर छ अब यो क्वेसनको गर्नु पर्यो के यो क्वेसनको फोर्स मेथड लगाएर चाहिँ हामीले क्याल्कुलेसन गर्नु पर्यो हेर्नुहोस् त पहिला यसको डिएसए कति आउँछ होला अब यसको सोल्युसन गरौँ है सबैले क्वेसन सार्नु भयो क्वेसन सारे हो सर एकछिन है फिगर बनाऊ बनाउनु भएन मैसँग बनाएको हुन्छ नि यो हाम्रो हजुर डिएसए को यस्तो 1 हो सर डिएसए अब यसको रोलरको 1 भयो यसको अनि यसको 3 भएपछि डिएसए 1 आउने भयो हैन हजुर डिएसए 1 आउनु भयो अब यसको हामीले 20 मार्क्सको सोधेको यो क्वेसन 20 मार्क्सको सोधेपछि के गर्नु पर्यो त यसको पहिला अननोन रिएक्सनहरु सबै निकाल्ने हैन अननोन रिएक्सनहरु यसको रिएक्सन निकालेपछि अनि यसको फ्री बडी डायग्राम यसको फ्री बडी डायग्राम यसको फ्री बडी डायग्राम बनाएर हामीले के गर्न सकिन्छ त यसको अनि शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम सबै बनाइदिने के है 20 मार्क्सको सोधेको भएर सर प्रोसेस त सेम होला नि है उता बिमको गरे जस्तै पछाडीको त त्यही हो पहिला यसको अननोन रिएक्सन निकालेपछि सकिहाल्यो नि यसको अननोन रिएक्सन हाम्रो जुन आउँछ नि रिडन्डेन्ट भनेर मान्छौँ नि त्यो अननोन आएपछि यो त हाम्रो डिटर्मिनेट भयो हैन डिटर्मिनेट भएपछि चाहिँ बाँकी रहेको सबै हाम्रो रिएक्सनहरु आइहाल्छ त्यसपछि क्याल्कुलेसन त सेम भयो के है यो पहिला इन्डिटर्मिनेट छ नि त हाम्रो ल अब अगाडि बढौँ है त म सोलुसन गर्छु है यसको पहिला हाम्रो के छ त पहिला सोलुसन गरौँ यसको सोलुसनमा पहिला यसको नम्बर अफ रिएक्सन टोटल नम्बर अफ रिएक्सन कति छ हैन त टोटल फोर्स नम्बर अफ रिएक्सन हाम्रो आर कति छ त आर हाम्रो एउटा रोलरको 1 भयो त्यसपछि फिक्सको 3 भनेपछि 4 भयो है यो रोलर सपोर्ट हो है यस्तो खालको सपोर्ट देख्नु भयो भने यो रोलर सपोर्ट हो यस्तो खालको सपोर्ट देख्नु भने रोलर सपोर्ट हो यस्तो खालको सपोर्ट देख्नु भयो भने रोलर सपोर्ट हो यो तीनटा है अनि हिन्ज कस्तो हो त हिन्ज भनेको यस्तो खालको यस्तो यहाँनिर पनि पिन जस्तो यहाँनिर पिन हिन्ज सपोर्ट अथवा यो ट्रायंगल मात्र भएको हिन्ज सपोर्ट अथवा यो तपाईको यो फिक्स सपोर्ट हैन यो फिक्स सपोर्ट जस्तो फिक्स भयो अनि यसमा यस्तो गोलो डट एउटा दियो भने यो हिन्ज सपोर्ट हो के है यो सपोर्ट चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो यसमा तीनटा रिएक्सन हिन्जमा चाहिँ दुईटा रिएक्सन फिक्समा तीनटा रिएक्सन यो अब हाम्रो फिक्स सपोर्ट है यसमा हाम्रो फिक्स सपोर्टमा यसरी गोलो हिन्ज जस्तो कालो डट दियो भने त्यो हाम्रो हिन्ज सपोर्ट भन्ने बुझ्नु पर्यो है क्लियर छ यो हाम्रो रोलर सपोर्ट हो अब एउटा रिएक्सन आउने भयो रोलर सपोर्टमा हिन्जमा चाहिँ तीनटा रिएक्सन आउने भयो है अब त्यसपछि टोटल रिएक्सन पछि हाम्रो डिएसए कति आउँछ त नाउ डिएसए भनेको चाहिँ हाम्रो r - 3 गर्नु पर्यो है यो गर्दाखेरि 4 - 3 गर्दाखेरि कति आउँछ त 1 आउने भयो अब त्यसपछि प्राइमरी स्ट्रक्चर अब यसको के हुन्छ हेर्नुस् त अब मैले कसरी बनाउने यसलाई भन्ने कुरा भयो के हेर्नु त मैले तपाईले जसरी बनाए पनि हुन्छ के अब यसलाई डिटर्मिनेट कसरी बनाउनु त यो बीमलाई मैले एउटा रिडन्डेन्ट कन्सिडर गर्नु पर्यो नि त हैन एउटा डाइरेक्सनमा चाहिँ रिडन्डेन्ट लिनु पर्यो के भनेको अब मैले यसलाई हिन्ज सपोर्ट बनाएर यसमा हिन्ज सपोर्ट बनाएर अनि त्यसपछि यसमा एउटा रिडन्डेन्ट चाहिँ मैले मोमेन्ट लिन पनि सक्छु हेर्नुस् है मैले के गर्न सक्छु त यो हाम्रो रोलर सपोर्ट छ मैले यसमा एउटा हिन्ज सपोर्ट प्रोभाइड गरे भने यसमा हिन्ज सपोर्ट प्रोभाइड गरे नि हाम्रो रिडन्डेन्ट कति आउँछ त यो भयो रिडन्डेन्ट आर हैन यो अननोन राख्यौं के हामीले लोडको रूपमा राख्यौं मोमेन्टको रूपमा है कि यसरी हामीले डिटर्मिनेट गर्न सकिन्छ कि चाहिँ के गर्ने त कि चाहिँ यो रोलर सपोर्ट हटाएर है यो रोलर सपोर्ट हटाएर यो फिक्स इन भयो यो फ्री इन भयो हैन यो रोलर सपोर्ट हटाएर चाहिँ मैले रोलर सपोर्ट बापत आउने रिएक्सनलाई चाहिँ मैले के गर्छु त एउटा अननोन चाहिँ आर को रूपमा चाहिँ लिन सक्छु के जसरी बनाए नि हुन्छ है रिडन्डेन्ट स्ट्रक्चर त्यो चाहिँ डिटर्मिनेट हुनु पर्यो र स्टेबल हुनु पर्यो के है तपाईले प्राइमरी स्ट्रक्चर बनाउँदाखेरि चाहिँ के हुनु पर्यो त
त्यो स्टेबल पनि हुनु पर्यो, डिटर्मिनेट पनि हुनु पर्यो के है। कुरो क्लियर छ। अब म यसको रोलर सपोर्ट हटाइदिएर चाहिँ म यो रोलर सपोर्टबाट एउटा रिएक्सन आउँछ, त्यही भएर त्यो रिएक्सनलाई चाहिँ अननोन रिडन्डेन्टको रूपमा आरको रूपमा मैले दिन्छु कि त्यसमा है, लोडको रूपमा। यो चाहिँ हाम्रो रिडन्डेन्ट स्ट्रक्चर के। मैले यो सपोर्ट हटाएँ अनि यो सपोर्ट बापत मैले एउटा आर दिएँ होइन, यो हाम्रो रिडन्डेन्ट लगाइसकेपछिको स्ट्रक्चर भयो कि हुन्छ। अब के भने त मैले यो यसलाई चाहिँ फिक्स यिनलाई केही पनि चलाएन, मैले यसलाई चाहिँ चलाएँ कि। तपाईँले यतापट्टि चाहिँ हिन्ज सपोर्ट लगाएर पनि गर्न सकिन्छ क्या। यसलाई हिन्ज सपोर्ट अनि यतापट्टि उ गऱ्यो भने यो फेरि बिम भयो अनि यो रिडन्डेन्ट निकाल्न सकिन्छ है। सजिलो हामीलाई के गर्न सजिलो हुन्छ त, फिक्स इनबाट फ्री इनतिर क्यालकुलेट गर्न सजिलो हुन्छ है। अब पहिला म प्राइमरी स्ट्रक्चर के गर्छु त, प्राइमरी स्ट्रक्चरमा यो म यसलाई हटाइदिन्छु कि, यो रोलर सपोर्ट हटाइदिन्छु। रोलर सपोर्ट हटाएपछि मैले यसमा रिडन्डेन्ट दिनुपर्छ कि। रोलर सपोर्ट हटाए बापत यसमा कति अननोन फोर्स आउँछ, त्यो अननोन फोर्सलाई चाहिँ रिडन्डेन्टको रूपमा त्यो अननोन भ्यालु हामीले निकाल्नुपर्छ, त्यो रिडन्डेन्टको रूपमा चाहिँ मैले यसमा एप्लाई गर्छु है। र बाँकी रहेको त हाम्रो प्राइमरी स्ट्रक्चर के भयो त, यो फ्री, यो यतापट्टि फिक्स अनि यतापट्टि फ्री भयो होइन, यसरी हुने भयो। अब क्यालकुलेट गरौँ कि फर्स्टमा चाहिँ म प्राइमरी स्ट्रक्चर है, प्राइमरी स्ट्रक्चर ड्र गर्छु। अब पहिला प्राइमरी सिस्टम, प्राइमरी स्ट्रक्चर कोमा गरौँ है त। मैले प्राइमरी स्ट्रक्चर के गरेँ भन्दाखेरि, प्राइमरी स्ट्रक्चर चाहिँ कसरी बनाएँ त, प्राइमरी स्ट्रक्चर चाहिँ मैले यतापट्टि फिक्सनलाई चलाएन, मैले यता फिक्स सपोर्ट गराएँ अनि यो त रोलरलाई चाहिँ मैले हटाइदिएँ कि, रिलिज गरिदिएँ रोलरलाई होइन, रोलरलाई हटाएँ। प्राइमरी स्ट्रक्चर भने कस्तो स्ट्रक्चर त, जसमा चाहिँ हाम्रो डिटर्मिनेट स्ट्रक्चर भयो र डिटर्मिनेटमा पनि के हुन्छ त, हाम्रो एक्सटर्नल लोड चाहिँ हुने भयो क्या। पहिला एक्सटर्नल लोड के थियो, सबै हुने भयो है। प्राइमरी स्ट्रक्चरमा यसरी एक्सटर्नल लोड सबै हुने भयो। यो चाहिँ हाम्रो कति छ त एक्सटर्नल लोड, 30 किलो न्युटन पर मिटर छ यो लोड है। त्यस्तै गरी यहाँ सी पोइन्टमा कति छ, यतापट्टि सी पोइन्टमा चाहिँ हाम्रो 40 किलो न्युटन पर मिटरको पोइन्ट लोड छ, यो पनि एक्सटर्नल लोड भयो। र यतापट्टि कति छ, 20 किलो न्युटन, 20 किलो न्युटनको लोड छ। यो हाम्रो प्राइमरी स्ट्रक्चर भयो कि है। यो हाम्रो के भयो त, प्राइमरी स्ट्रक्चर, जसमा चाहिँ यो पोइन्ट ए भयो, यतापट्टि बी भयो, यहाँनिर सी भयो, यो पोइन्ट 40 हो सर। 40 होइन, क्वेसनले 40 नै दिएछ, 48 कि 40 हो, 48 48 हो, 48 है, 48 छ सर। क्वेसन 48। यो हाम्रो सी पोइन्ट भयो, यो डी पोइन्ट र यो ई पोइन्ट। यो चाहिँ अब के भयो त, रिडन्डेन्ट हटाएको कि। प्राइमरी स्ट्रक्चर भने कस्तो स्ट्रक्चर त, त्यो पहिलाको स्ट्रक्चर चाहिँ हाम्रो रिडन्डेन्ट हटाइसकेको स्ट्रक्चर होइन, जसमा चाहिँ के हुन्छ त, यो एक्सटर्नल लोड मात्रै हुने भयो कि, एक्सटर्नल लोड मात्रै होइन, प्राइमरी स्ट्रक्चर भयो हाम्रो। त्यस्तै गरी रिडन्डेन्ट सिस्टममा के हुन्छ त, रिडन्डेन्ट सिस्टममा चाहिँ यही डिटर्मिनेट बिम चाहिँ यही हुने भयो, डिटर्मिनेट बनाइसकेपछि होइन। पहिलाको स्ट्रक्चरलाई हामीले डिटर्मिनेट बनाउनको लागि के गर्यो त, यहाँनिर रोलर हटाइदिउँ कि होइन। पहिलाको स्ट्रक्चर यसलाई चाहिँ हामीले डिटर्मिनेट बनाउनको लागि चाहिँ कि त यहाँनिर हिज राख्नु पर्थ्यो, कि त मैले यहाँनिर यो रोलर हटायो भने यो डिटर्मिनेट स्ट्रक्चर हुनुभयो कि है। त्यसको लागि चाहिँ मैले के गरेँ त, यतापट्टिको रोलर हटाइदिएँ। हटाइदिइसकेपछि चाहिँ अब त्यही स्ट्रक्चर, अब त्यो डिटर्मिनेट बिम भयो कि है, डिटर्मिनेट भयो यो स्ट्रक्चर। डिटर्मिनेट भइसकेपछि चाहिँ यो डिटर्मिनेट स्ट्रक्चरमा चाहिँ मैले अब यदि एक्सटर्नल लोड मात्रै पहिलाको हाम्रो लोड जे छ एक्सटर्नल, त्यो लोड मात्रै राख्यो भने चाहिँ त्यो भनेको के हुन्छ त, प्राइमरी स्ट्रक्चर हुन्छ कि है, प्राइमरी स्ट्रक्चर हुन्छ। र अर्को भनेको चाहिँ के हुन्छ त, प्राइमरी स्ट्रक्चर पछि रिडन्डेन्ट सिस्टम है, रिडन्डेन्ट
सिस्टम अब रिडन्डेन्ट सिस्टममा के हुन्छ त फेरि रिडन्डेन्ट सिस्टममा पनि त्यही बिम होइन अब हामीले डिटर्मिनेट बनाउनको लागि चाहिँ कस्तो स्ट्रक्चर बनायो होइन रिडन्डेन्ट सिस्टममा डिटर्मिनेट बनाउनको लागि चाहिँ कस्तो स्ट्रक्चर बनायो त्यो हाम्रो रिडन्डेन्ट सिस्टम भयो पहिला प्राय डिटर्मिनेट बिम बनाउनको लागि चाहिँ के गरेका थियौँ अब के हुन्छ त यो रिडन्डेन्ट बनाउनको लागि पनि त्यही स्ट्रक्चर चाहिँ त्यही हामीले डिटर्मिनेट बनाइसकेको बिम होइन डिटर्मिनेट बनाइसकेको बिम के हुन्छ त जसमा चाहिँ हामीले यही बिममा चाहिँ हामीले जसमा चाहिँ यो रोलर सपोर्ट हटाइसकेकै बिम हो होइन डिटर्मिनेट बनाउनको लागि त्यसमा चाहिँ के गर्छौँ त त्यसमा चाहिँ सबै लोड हटाउँछौँ कि लोड कुनै पनि राख्दैनौँ यतापट्टिको युडिएल पनि राख्दैनौँ अनि त्यसपछि यतापट्टिको यो मोमेन्ट र 20 किलोमिटरको लोड पनि राख्दैनौँ है रिडन्डेन्ट सिस्टममा लोड राख्दैनौँ कि एक्सटर्नल लोड राख्दैनौँ प्राइमरी स्ट्रक्चरमा मात्र राख्ने है त्यो गरिसकेपछि चाहिँ अब रिडन्डेन्ट स्ट्रक्चर भनेको कस्तो त जहाँ चाहिँ मैले यो सपोर्ट हटाएँ नि होइन त्यो सपोर्ट हटाए बापत चाहिँ एउटा अननोन लोड हामीले दिनु पऱ्यो कि अननोन लोड होइन त्यो सपोर्ट हटाए बापत चाहिँ यो सिस्टमलाई डिटर्मिनेट बनाउनको लागि चाहिँ जुन हामीले सपोर्ट हटायौँ त्यो सपोर्ट हटाए बापत चाहिँ हामीले एउटा एक्सटर्नल लोड यसमा दिनु पऱ्यो है त्यो भनेको चाहिँ हाम्रो मैले यसलाई R1 भनेर मान्छु कि R1 है अब यो चाहिँ निकाल्नु पऱ्यो कि हामीले R1 होइन यो R1 चाहिँ निकाल्नुपर्छ हामीले यो चाहिँ हाम्रो अननोन हो नि त खासमा होइन रिडन्डेन्ट भनेको अननोन हो है R1 निकाल्नुपर्छ यो भ्यालु निक्ल्यो भने हाम्रो के हुन्छ त अरू सबै क्यालकुलेट हुन्छ है त्यसपछि अब के गर्ने त अब यसलाई मैले क्यालकुलेट गर्नको लागि चाहिँ R1 होइन हाम्रो त्यो फर्मुला कम्प्याटिबिलिटी इक्वेसनमा युज गर्नको लागि चाहिँ मैले के गर्नु पऱ्यो त जहाँनिर R1 एप्लाई गरेका छौँ हामीले त्यो भर्चुअल वर्क मेथड लगाउनको लागि चाहिँ के गर्छौँ त युनिट लोड मेथड होइन युनिट लोड मेथड लगाउनको लागि चाहिँ जहाँनिर R1 हामीले लगाएको छौँ त्यही डिरेक्सनमा चाहिँ 1 किलोन्युटनको लोड दिने कि है 1 किलोन्युटनको लोड दिने होइन मोमेन्ट छ भने 1 किलोन्युटन मिटरको चाहिँ मोमेन्ट दिने है यो हाम्रो के भयो त अब यो चाहिँ हाम्रो M1 सिस्टम भयो कि होइन यो हाम्रो M1 सिस्टम अनि त्यसपछि यो चाहिँ हाम्रो क्यापिटल M सिस्टम के यहाँबाट क्यापिटल M आउने भयो योबाट क्यापिटल M क्यालकुलेट गर्छौँ बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्दाखेरि चाहिँ अनि त्यसपछि यहाँबाट चाहिँ हामीले के गर्छौँ त क्यालकुलेट यहाँबाट चाहिँ हामीले पोइन्ट मोमेन्ट यसबाट चाहिँ स्मल मोमेन्ट होइन युनिट लोड लगाए बापत आउने मोमेन्ट चाहिँ क्यालकुलेट गर्छौँ अब हाम्रो कम्प्याटिबिलिटी इक्वेसन कतिवटा हुन्छ भन्नु त हाम्रो डिएसए कति आएको थियो डिएसए हाम्रो एउटा 1 आएको थियो र हाम्रो रिडन्डेन्ट पनि कतिवटा छ त 1 छ भनेपछि कम्प्याटिबिलिटी इक्वेसन कतिवटा आउँछ त 1 आउने भयो कि अब कम्प्याटिबिलिटी इक्वेसन कति हुने भयो त 1 आउँदाखेरिको नाउ compatibility equation है compatibility equation is के हुन्छ हाम्रो del 1L है 1L भनेको के हो त 1L प्लस फ्लेक्सिबिलिटी होइन del 1 इन्टु R1 R1 इक्वल्स टु कति हुन्छ त इक्वल्स टु डेल्टा 1 डेल्टा 1 नेट हो खासमा नेट डिस्प्लेसमेन्ट होइन नेट डिस्प्लेसमेन्ट हो यो इक्वेसन 1 हो है तर के हुन्छ त यो जेरो यो हाम्रो रोलर सपोर्ट भएको ठाउँमा के हुन्छ त कुनै पनि डिस्प्लेसमेन्ट सपोर्ट सेटलमेन्टहरू दिएको छैन भने चाहिँ यो कति हुन्छ त डेल्टा 1L प्लस हाम्रो डेल्टा 1 R1 equals to 0 since no vertical displacement
यो रोलर सपोर्ट भएको हुनाले भनेर लेखौँ न होइन, यो टु रोलर सपोर्ट है। रोलर सपोर्ट भएको हुनाले चाहिँ नेट डिस्प्लेसमेन्ट चाहिँ 0, डेल्टा 1 नेट चाहिँ 0 है, रोलर सपोर्ट हुन भएको हुनाले चाहिँ त्यो राखौँ। यो हाम्रो इक्वेसन 1 मान्यो कि यसलाई है, इक्वेसन 1, यसलाई हामी इक्वेसन 1 मानौँ है। इक्वेसन 1 मानिसकेपछि अब हामीले यो कोफिसिएन्ट अफ कम्प्याटिबिलिटी निकाल्नु पर्यो के, बुझ्नुभयो? कोफिसिएन्ट अफ कम्प्याटिबिलिटी भनेको डेल्टा 1L भनेको के हो त, यो हाम्रो रिडन्डेन्टको जुन डिरेक्सन छ यो 1 को मतलब है। अब हिजो कतिको क्लियर हो तपाईँहरूलाई होइन, यो 1 को मतलब के हो त, 1 को मतलब चाहिँ कोअर्डिनेट के, कोअर्डिनेट भनेको हाम्रो रिडन्डेन्टको कुन डिरेक्सन छ होइन, रिडन्डेन्ट कतिवटा छ अनि त्यो अनुसार चाहिँ हाम्रो रिडन्डेन्टको कुन डिरेक्सन छ है, त्यो अनुसार चाहिँ त्यो डिरेक्सनमा चाहिँ हाम्रो यसको डिस्प्लेसमेन्ट हो क्या। जस्तै हाम्रो यसमा हेर्नु त, यसमा रिडन्डेन्टको यो हाम्रो 1 कोअर्डिनेट भयो क्या, यो 1 होइन, यो रिडन्डेन्टको यो कोअर्डिनेट यो डिरेक्सनमा चाहिँ हामी यो डिरेक्सनको हेर्छौँ कि। अब अर्को यहाँनिर फेरि होरिजेन्टल छ भने R2 मानेको थियौँ भने यो फेरि R2 भनेको यो डिरेक्सनमा भयो कि, हाम्रो सेकेन्ड चाहिँ यो डिरेक्सनमा डिस्प्लेसमेन्ट। त्यस्तै गरी मोमेन्ट हेऱ्यौँ भने चाहिँ यस्तो, यो मोमेन्ट अर्को छ भने चाहिँ यो डिरेक्सनमा R3 भनेको चाहिँ M3 भनेको चाहिँ हाम्रो यो डिरेक्सनमा हुनुभयो क्या, यो कोअर्डिनेट है, R1 यो 1 2 3 कोअर्डिनेट के है यो रिडन्डेन्टको। तर यसमा हाम्रो एउटा मात्रै आएको छ नि होइन, एउटा मात्रै रिएक्सन आएको छ, त्यही भएर एउटा मात्रै इक्वेसन आउनु भएको हुनाले चाहिँ हाम्रो यो कोअर्डिनेट भयो है, त्यो 1 को डिरेक्सनमा है, लोड त्यो रिडन्डेन्टको डिरेक्सनमा आउने लोड यो डेल्टा 1, अनि लोड भनेको चाहिँ त्यो प्राइमेरी स्ट्रक्चरको होइन, प्राइमेरी स्ट्रक्चरको टोटल लोडको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट, अनि डेल्टा 1 भनेको चाहिँ फेज युनिट डिस्प्लेसमेन्ट युनिट लोडको कारणले गर्दाखेरि यही 1 कै यो 1 कै यही 1 को होइन डिरेक्सनको तपाईँको के भयो त, यो युनिट लोडको कारणले गर्दाखेरि आउने डिस्प्लेसमेन्ट के है, यो 1 कै कोअर्डिनेटमा युनिट लोडको कारणले आउने डिस्प्लेसमेन्ट। त्यसरी चाहिँ अब हामीले यो इक्वेसन युज गर्नु पर्यो। यसमा अब क्यालकुलेसन टेबल बनाऊ कि, क्यालकुलेसन गरौँ है त। अब हामीले क्यालकुलेसन गरौँ। अब यसलाई खासमा तपाईँले यो फ्री बडी डायग्राम पनि बनाउन सकिन्छ होइन, यो टुक्राएर यसलाई यहाँबाट एबीबाट टुक्राएर गर्न थाल्नुभयो भने यो तपाईँको के हुन्छ त, यो चाहिँ हाम्रो क्यालकुलेट हुन्छ कि है, बेन्डिङ मोमेन्ट हामीले एबी पोर्सन सिडी बिसी अनि सिडी गरेर निकाल्न सक्छौँ। अब यतिकै फ्री भएको हुनाले चाहिँ यो फ्री बडी डायग्राम बनाइरहनु परेन कि है, सिधै हामीले एबी पोर्सन बिसी पोर्सन अनि सिडी पोर्सनमा डाइरेक्ट सबैको इफेक्ट क्यालकुलेट गर्न सकिन्छ कि है। त्यसको लागि चाहिँ अब मोमेन्ट क्यालकुलेट गरौँ त पहिला। अब बेन्डिङ मोमेन्ट क्यालकुलेट गरौँ है त। अब क्यालकुलेसन टेबल है, क्यालकुलेसन टेबलमा हाम्रो पहिला क्यालकुलेसन टेबल भरौँ होइन। क्यालकुलेसन टेबलमा हाम्रो पहिला आउँछ मेम्बर, त्यसपछि ओरिजिन, त्यसपछि लिमिट, त्यसपछि अब हाम्रो एउटा मात्रै कम्प्याटिबिलिटी क्वेसन भएको हुनाले चाहिँ एउटा हाम्रो क्यापिटल एम भनेको प्राइमरी स्ट्रक्चरको बेन्डिङ मोमेन्ट, अनि अर्को भनेको के आउँछ त, हाम्रो के अरे रिडन्डेन्टकोमा चाहिँ युनिट लोड लाउँदाखेरिको मोमेन्ट है, त्योमा कति हुनुभयो त, यो फर्स्ट टेबल, त्यसपछि एबी पोर्सन, त्यसपछि बिसी पोर्सन, त्यसपछि सिडी डी ठुलै बनाइदिनु हुन्छ, एबी,
एबी बिसी सिडी डी है यति पर्सन एबी बिसी सिडी डी। अब यसमा पोर्सन हैन मेम्बर हाम्रो के भयो त मेम्बर एबी एबी मेम्बर त्यसपछि बिसी मेम्बर सिडी मेम्बर र डी मेम्बर यतिको क्याल्कुलेट गर्नु पर्यो बेन्डिङ मोमेन्ट। अनि यतापट्टि चाहिँ हाम्रो ओरिजिन हैन एबी को ओरिजिन त्यसपछि लिमिट कति लेख्ने पाइन्छ लिमिट भयो त्यसपछि हाम्रो क्यापिटल एम अनि स्मल एम 1 है यो भयो। यो फर्मुलामा हामीले फ्लेक्सिबिलिटी कोएफिसिएन्ट निकाल्नको लागि हैन त पोर्सन हामीले ब्रेक गर्दाखेरि कसरी निकाल्ने त पोर्सन हामीले ब्रेक गर्दाखेरि कसरी निकाल्ने पहिला एबी मा हेर्नुस् त एबी यो कोलममा एउटा पोर्सन यहाँ एबी देखि कुनै पनि लोड छैन पहिला यसको निकाल्नु पर्यो टुक्राउनु पर्यो है यसको। त्यसपछि के गर्नु पर्यो बी देखि सी मा हेर्नुस् त कुनै लोड छैन अनि सी मा ठ्याक्क हाम्रो पोइन्ट मोमेन्ट छ के 48 किलोन्युटन मिटरको चाहिँ पोइन्ट मोमेन्ट छ सीमा है सीमा हाम्रो 48 किलोन्युटन मिटरको चाहिँ पोइन्ट मोमेन्ट छ। त्यही भएर सीमा फेरि के गर्नु पर्यो क्याल्कुलेट गर्नु पर्यो के अरे 20% टुक्राउनु पर्यो के बी देखि सी सम्म है। त्यसपछि फेरि डी हैन सी देखि डी सम्म कुनै पनि लोड छैन फेरि सीडी पोर्सन त्यसपछि डी पोर्सन है यसरी टुक्राको डी पोर्सनमा डी बाट ई सम्म चाहिँ हाम्रो युडिएल छ है। अब के गर्ने त अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने के अब फ्री इन भएको हुनाले चाहिँ यतापट्टिबाटै क्याल्कुलेट गर्न सकिन्छ के त्यही भएर हामीले फ्री बडी डायग्राम बनाइरहनु पर्दैन है। अब यता फ्री इन नभइकन अघि नै यहाँनिर हामीले हिन्ज सपोर्ट अनि यतापट्टि रोलर सपोर्ट राखेको भए चाहिँ अब यो हिन्ज र रोलरको रिएक्सन निकालेर अनि फेरि यसलाई फ्री बडी डायग्राम बनाएर अनि बल्ल त्यसपछि यसको क्याल्कुलेट गर्न सक्छौँ हामीले हैन बेन्डिङ मोमेन्ट फ्री बडी डायग्राम बनाएर बल्ल बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्न सकिन्छ। तर यतापट्टि फ्री इन भएको हुनाले चाहिँ फेरि फिक्स इन भएको हुनाले चाहिँ यतापट्टि फ्री इन भएको हुनाले चाहिँ डाइरेक्ट अब फ्री बडी डायग्राम नबनाइकन हामीले यतापट्टिबाट क्याल्कुलेट गर्दै जान सक्छौँ है। त्यही भएर अब टेबल भरौँ है त हुन्छ सर ल। अब पहिला एबी पोर्सनको हेरौँ एबी पोर्सनमा हाम्रो के छ त ओरिजिन केलाई मान्ने एलाई भन्नु त ल ओरिजिन एलाई मान्यो भने हाम्रो पहिला हेर्नुहोस् है बेन्डिङ मोमेन्ट चाहिएको हामीलाई हैन हामीले एलाई मान्यो भने राइटबाट आउनु भयो भने तपाईँलाई सजिलो हुन्छ भनेको थिएँ मैले त्यही भएर लेफ्टबाट फ्री इनबाट है फ्री इनबाट भनेको जहाँ चाहिँ हाम्रो सपोर्ट छैन त्यो फ्री इनबाट चाहिँ हामी आयो भने के हुन्छ त एबाट मैले ओरिजिन लिएँ भने के हुन्छ यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्स पर्यो है। यो गर्यो भने के हुन्छ त हाम्रो एलाई ओरिजिन मान्यो भने एलाई ओरिजिन मान्यो भने अनि त्यसपछि अब अर्को एबीमा एलाई ओरिजिन मान्ने बिसीमा हामीले फेरि फ्री इनपट्टिबाट आउने के बीलाई हामीले फिक्स इनबाट आयो भने फेरि सीलाई ओरिजिन मान्नुपर्छ होइन। त्यसपछि फेरि सिडीमा सीलाई ओरिजिन मान्ने डीमा फेरि डीलाई ओरिजिन मान्ने के है। हामी फ्री इनबाट आयो भने त्यो फिक्स पोर्सनको चाहिँ फिक्स सपोर्टको चाहिँ हामीलाई रिएक्सन क्याल्कुलेट गरिरहनु पर्दैन कि है। त्यसपछि लिमिट अब कति छ एबी पोर्सनमा कति छ लिमिट भन्नु त एबी पोर्सनको हाइट कति छ एबी पोर्सनको हाइट हाम्रो 6 मिटर छ एबीको 6 बीसीको 1 सीडीको 3 06 डीको मैले लेखेको छु है यहाँनिर डीको कति छ त हाइट क्वेसनमा डीको 4 मिटर रहेछ है 4 मिटर रहेछ क्वेसनमा है। डीको 4 मिटर छ यो पहिला एबीको चाहिँ 0 to 6 लिमिट 0 to 6 एबीको। त्यसपछि बीसीको कति छ हेर्नु त बीसीको 1 0 मिटर to हैन 0 to 1 अनि त्यसपछि सीडीको 0 to 3 0 to 3 0 to 4 0 to 4 डीको है। अब बेन्डिङ मोमेन्ट क्याल्कुलेट गरौँ बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दाखेरि चाहिँ पहिला मैले हेर्नुहोस् त मैले पहिला यतापट्टि लेफ्ट राइट हैन फेरि यतापट्टि लेफ्ट यतापट्टि राइट फेरि यतापट्टि लेफ्ट यतापट्टि राइट है यसरी क्याल्कुलेट गर्ने हामी भित्र बस्ने अनि त्यसपछि यता मेम्बरतिर हेर्ने यो एलाई लेफ्ट बीलाई राइट गर्नु पर्यो फेरि यतापट्टि गर्दाखेरि बीलाई लेफ्ट डीलाई राइट फेरि यतापट्टि मेम्बरमा हेर्दाखेरि डीलाई लेफ्ट एलाई राइट है। त्यसरी हेर्नुहोस् त अब एबी पोर्सनमा यो एदेखि बीसम्म कुनै लोड छ त यो फ्री इनपट्टि 0 0 त्यही भएर बेन्डिङ मोमेन्ट क्यापिटल एम चाहिँ के आयो त एबी पोर्सनमा 0 आयो है यो हाम्रो 0 आउँछ। त्यसपछि अब फेरि बीसी पोर्सनमा हेरौँ है बीसी पोर्सनमा फेरि सेक्सन काट्ने हैन सेक्सन काटेर हेर्ने
सेक्सन काट्ने, बेसी पोर्सनमा मैले ठ्याक्क सेक्सन काटेँ। जहाँनिर यो लोडहरू चेन्ज भयो त्यहाँ सेक्सन काटी राखिहाल्ने कि यहाँ बीमा एउटा लोड छ अनि सीमा एउटा लोड छ भने त्यो दुईटालाई चाहिँ एउटा सेक्सन मान्ने, एउटा पोर्सन मान्ने। फेरि सीमा एउटा लोड छ, फेरि डीमा अर्को पोइन्टमा एउटा लोड सुरु भयो भने त्यसलाई फेरि अर्को पोर्सन मान्ने, त्यसरी टुक्राउने हो है। त्यो गर्दाखेरि चाहिँ यहाँनिर मैले बीले ओरिजिन मानेर यहाँदेखि यहाँसम्म एक्स माने। हेर्नुहोस् त, अब हाम्रो मोमेन्ट दिने भनेको लोड कता छ, यो यसको सेक्सनको लेफ्टतिर, सेक्सनको लेफ्टतिर मोमेन्ट दिने भनेको 20। हेर्नुहोस् त 20 कति छ, 20 minus 20x. यो बेन्डिङ मोमेन्टको लागि चाहिँ लेफ्टबाट क्लकवाइज पोजिटिभ, राइटबाट एन्टी क्लकवाइज चाहिँ यो पोजिटिभ है बेन्डिङ मोमेन्टको लागि हैन। यो साइन कन्भेन्सन हेर्नु त, 20 ले हाम्रो कसरी घुमाछ यो सेक्सनको अबाउटमा, सेक्सनको यो पोइन्टको अबाउटमा 20 ले यसरी घुमाछ नि, लेफ्टबाट के हो यो क्लकवाइज एन्टी क्लकवाइज, लेफ्टबाट एन्टी क्लकवाइज कति हुने भयो त, यो -20x हुने भयो है मोमेन्ट, अरू कुनै छैन नि हैन, -20x यो भनेको -20 यो हाम्रो बीसीको -20x बेन्डिङ मोमेन्ट इक्वेसन है। त्यसपछि अब बीसी पछि सीडीको हेरौँ। सीडीको पनि फेरि के गर्ने त, सीडीको पनि हामीले त्यस्तै गरी सेक्सन काट्ने, तर सी चाहिँ सीले ओरिजिन लिएर है, फिक्स साइडबाट राइटबाट आउनुभयो भने चाहिँ यतापट्टिको सबै पोर्सन हेर्नुपर्छ है, राइटबाट राइटतिरको सेक्सन भन्दा राइटतिर सबै पोर्सन हेर्नुपर्छ। त्यही भएर लेफ्टबाट आयो भने चाहिँ फ्लिनबाट आयो भने चाहिँ हाम्रो यो सीबाट चाहिँ यहाँसम्म चाहिँ ओरिजिन मैले कति माने त, एक्स माने, सीले ओरिजिन मानेर है, सीले ओरिजिन मानेर। त्यो गर्दाखेरि बेन्डिङ मोमेन्ट अब के दिन्छ ल भन्नुहोस् त, लेफ्टतिरको पोर्सन के पर्ने भयो त, लेफ्टतिर यो सेक्सनले यो फ्रेमलाई चाहिँ दुईटा पोर्सनमा काट्छ क्या, यो सेक्सनले हेर्नु त, यो सेक्सनले यो फ्रेमलाई दुईटा पोर्सनमा काट्छ। एउटा भनेको यो सेक्सन काटेको पोइन्टदेखि एसम्मको एउटा टुक्रा भयो, त्यसपछि फेरि यो काटेको पोइन्टदेखि ईसम्मको अर्को टुक्रो भयो क्या हैन। फ्री बडी डायग्राम नबनाउँदाखेरि है, बनाउँदाखेरि फेरि यो पोर्सन एउटा होला, अर्को पोर्सन अर्को होला हैन। त्यो टुक्रा अनुसार हामीले त्यो जोइन्ट रिएक्सन पनि निकाल्छौँ। यसमा चाहिँ जोइन्ट रिएक्सन निकाल्न पर्दैन हैन। यसमा चाहिँ सिधै के गर्न सकिन्छ त, यो पोइन्टदेखि यो पोइन्टसम्मको एउटा लेफ्ट पोर्सन भयो हाम्रो, फेरि यो पोइन्टदेखि यो पोइन्टसम्मको हाम्रो राइट पोर्सन भयो हैन। राइटतिरबाट नआइकन हामी लेफ्टतिर आयो भने चाहिँ अब यो पोर्सनदेखि यो पोर्सनमा जति लोड छ त्यसले दिने बेन्डिङ मोमेन्ट कन्सिडर गर्नु पर्यो। हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म पोर्सनमा हाम्रो एउटा 20 किलोन्युटनको लोडले दिने भयो बेन्डिङ मोमेन्ट, अर्को भनेको पोइन्ट मोमेन्टै छ है। अब कति आउँछ ल भन्नुहोस् त, यो पोइन्टको अबाउटमा लेफ्टबाट बेन्डिङ मोमेन्ट लिँदाखेरि 20 कति आउँछ, 20 into x plus 1 यो x सीदेखि योसम्म सेक्सनसम्मको डिस्टेन्स हाम्रो x छ। त्यसपछि बीसी पोर्सन पहिल्यै 1 मिटर छ हैन, यो बीसी पोर्सन है। भनेपछि हामीले 20 into यो 1 डिस्टेन्स प्लस यहाँ सीदेखि डीसम्मको x गर्यो भने चाहिँ यो यसले मोमेन्ट यसरी दिन्छ एन्टी क्लकवाइज है। तर लेफ्टबाट एन्टी क्लकवाइज के हो त, नेगेटिभ, त्यही भएर -20x plus 1। अनि त्यसपछि यो पोइन्ट मोमेन्ट आफै पोइन्ट मोमेन्ट छ। हेर्नुहोस् त, यो लेफ्ट पोर्सनमा आफै पोइन्ट मोमेन्ट छ, 48 किलोन्युटन मिटरको पोइन्ट मोमेन्ट छ। यसले कसरी घुमाउँछ, क्लकवाइज। यो चाहिँ हामीले 48 चाहिँ हामीले जोड्ने है। त्यही गरौँ त, अब हाम्रो 20x plus 1 नेगेटिभ हुने भयो, -20 -20x plus 1 हुने भयो, अनि प्लस कति हुने हो त 48 चाहिँ हाम्रो लेफ्टबाट क्लकवाइज भएको हुनाले प्लस 48 गर्नु पर्यो है। क्लियर छ। त्यस्तै गरी अब डी पोर्सनमा पनि त्यस्तै है। डी पोर्सनमा नि के गर्ने हो त, अब हामीले मैले डी पोर्सनमा चाहिँ सेक्सन काटेँ। अब कताबाट लिने भन्नुहोस् त, ओरिजिन केलाई लिने, डीलाई। यहाँदेखि यहाँसम्म मैले डीलाई लियो भने मैले फ्री इनबाट आउन सक्छु क्या। यो फिक्स इनबाट आयो भने मोमेन्ट निकालिरहनु पर्थ्यो हामीलाई। त्यही भएर यहाँदेखि यहाँसम्म चाहिँ मैले एक्स माने है। एक्स मान्दाखेरि अब हेर्नुहोस् त, यो पोर्सन सेक्सनले जहाँनिर काट्यो, अब त्यो दुईवटा टुक्रा काट्ने भयो कि। एउटा भनेको यो सेक्सनले काटेको पोइन्टदेखि हाम्रो एसम्मको एउटा पोर्सन भयो, त्यसपछि अर्को भनेको यो काटेको पोइन्टदेखि ईसम्मको अर्को पोइन्ट भयो कि हैन। अब यसको हाम्रो रिएक्सन निकालिरहनु पर्थ्यो, राइटबाट गयो भने चाहिँ यो सेक्सनको राइटतिर गयो भने यसको रिएक्सन क्यालकुलेट गरिरहनु पर्थ्यो। तर लेफ्टबाट गयो भने चाहिँ हामीले यसको रिएक्सन क्यालकुलेट गर्न परेन। हामीले हेर्ने भनेको के हो त, यो पोइन्ट जहाँनिर सेक्सन काट्यो, सेक्सन काटेको भन्दा यो एसम्मको हाम्रो यो हेर्न पाइयो कि फ्री इनसम्मको
जस्ट एज अ बीम जसरी क्यान्टिलिभर बीम जसरी भयो कि हैन क्यान्टिलिभर बीम जसरी यहाँदेखि यहाँसम्म चाहिँ हामीले हेर्न सक्छौँ कि है यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो एउटा पोर्सन भयो लेफ्ट पोर्सन यो पोइन्टदेखि यो सबै चाहिँ हाम्रो लेफ्ट पोर्सनमा पर्यो अनि यतापट्टि चाहिँ हाम्रो यति चाहिँ राइट पोर्सनमा पर्यो है लेफ्ट पोर्सनमा हेर्ने हो भने चाहिँ अब लोड दिने के ले हो त यसको अबाउटमा यो पोइन्टको अबाउटमा बेन्डिङ मोमेन्ट दिनु भनेको यसले हो हैन यो पोइन्ट हैन यो पोइन्ट र यो फोर्स बिचको परपेन्डिकुलर डिस्टेन्स भनेको कति छ त हाम्रो यो 1 प्लस कति छ 3 मिटर यो पोइन्ट हैन यो फोर्सको लाइन अफ एक्सन यो स्ट्रेट यस्तो छ अनि यो पोइन्टको परपेन्डिकुलर डिस्टेन्स यो फोर्सको दुईटाको परपेन्डिकुलर डिस्टेन्स भनेको यो फोर्सको लाइन अफ एक्सन र यो पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्स भनेको कति भन्नुभयो त हाम्रो 4 मिटर है 4 मिटर हुनुभयो भनेपछि अब लेफ्टतिर हैन लेफ्टतिरबाट यो सेक्सनको लेफ्टतिरको पोर्सनको यसले मोमेन्ट भनेको एन्टी क्लकवाइज दिन्छ यो नि नेगेटिभ हुनुभयो हैन 20 इन्टु कति गर्नु पर्यो त 20 इन्टु 4 कति हुन्छ 20 इन्टु 4 20 into 4 हुन्छ सर 20 इन्टु 4 हुन्छ नि त यसमा यो पोर्सनमा मोमेन्ट लिनु न यहाँ हेर्नु त यहाँ हामीले यो पोइन्टदेखि यो पोइन्ट हेर्नुहोस् है यो पोइन्टको अबाउटमा यो फोर्सले मोमेन्ट लिने हो है यो पोइन्टको अबाउटमा यो फोर्सले मोमेन्ट लिने हो ओके न मोमेन्ट लिँदाखेरि के हुन्छ त यो फोर्सको लाइन अफ एक्सन हेर्नुहोस् पहिला यो फोर्सको लाइन अफ एक्सन भनेको यो परपेन्ड भर्टिकल छ यसरी हैन यो फोर्सको लाइन अफ एक्सन यसरी छ यो फोर्सको लाइन अफ एक्सन यसरी छ हैन अनि यो पोइन्टदेखि यो फोर्सको लाइन अफ एक्सनसँगको परपेन्डिकुलर डिस्टेन्स कति भयो त यो परपेन्डिकुलर डिस्टेन्स यहाँदेखि यो पोइन्टदेखि यो फोर्सको लाइन अफ एक्सनसम्मको यो पोइन्टदेखि यो फोर्ससम्मको परपेन्डिकुलर डिस्टेन्स कति भयो त यो परपेन्डिकुलर डिस्टेन्स हाम्रो 4 मिटर भयो नि हैन बीडी डिस्टेन्स जति नै त हुने हो नि हैन यो बीडी डिस्टेन्स जति छ त्यति नै त हुन्छ हैन त्यही भएर चाहिँ के गर्नु पर्यो त फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स गर्नु त्यो भनेको चाहिँ कति हुन्छ त 20 टाइम्स 4 एक प्रब्लम छ जहिले पनि मोमेन्ट भनेको फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स हैन र कुरा बुझ्यो हो बुझ्यो सर बुझ्यो ल त्यसपछि अब पहिला 20 टाइम्स हाम्रो 4 हुने भयो अनि माइनस हेर्नुहोस् त माइनस के अरे हाम्रो 48 चाहिँ क्लकवाइज हुने भयो यो पोइन्टको अबाउटमा पनि क्लकवाइजै त हुने हैन लेफ्टमा एन्टी क्लकवाइज के अरे यो पोइन्टको अबाउटमा यो 48 पोइन्टको क्लकवाइज छ त्यही भएर यो पोजिटिभै लिनु पर्यो यो पोजिटिभ अनि माइनस 20 इन्टु 4 गर्दाखेरि कति हुन्छ त हाम्रो बाँकी रहेको कति हुन्छ 80 माइनस 48 हैन 48 यो पोजिटिभ हुने भयो हैन यो पोजिटिभ हुने भयो यो हाम्रो कति हुन्छ त यो नेगेटिभ हुने भयो कि यसले दिने मोमेन्ट चाहिँ यसरी आउने भयो यो चाहिँ आफै यसरी क्लकवाइज छ यो पोइन्टको अबाउटमा यो सेक्सनको अबाउटमा के है यो सेक्सनको अबाउटमा मोमेन्ट गर्दैछ र बाँकी रहेको यति युडिएल पनि हेर्नु पर्यो कि सेक्सनमा काटेको है अब पहिला चाहिँ यो पोइन्ट लोडको हेरौँ यो पोइन्ट लोडले कति दिन्छ त मोमेन्ट पहिला चाहिँ 20 इन्टु सर त्यो अहिले तपाईले लास्टमा भन्नुभएको त्यो DE को भन्नुभएको हो डी पोर्सनको मोमेन्ट लिँदैछौँ कि हामीले DE को लिँदाखेरि सर त्यो 20 किन लिनु पर्यो सर पहिला त हामी लिँदैन थियौँ नि त यो फ्री बडी डायग्राम होइन नि त यो कन्टिन्यू बिम हो नि त हैन फिक्सिङ यसले फ्री बडी डायग्राम पनि टुक्राउन सकिन्छ तपाईले त्यो गरिरहनु परेन के यो यसरी फ्री बडी डायग्राम बनाइरहनु परेन के किन परेन त यसमा तपाईको डाइरेक्ट यो कन्टिन्यू बिम जस्तै छ के यो कन्टिन्यू बिम जस्तै हेर्नु होइन सर पहिला हुन त यो फरक होला पहिला पनि यस्तै यो टेबल बनाउनेमा गर्दाखेरि पनि त्यस्तो गर्नु परेको थिएन नि सर तपाईलाई मैले त्यो बेला पनि फ्री बडी डायग्राम बनाएर गर्न सकिन्छ अनि त्यसपछि यसरी डाइरेक्ट पनि निकाल्न सकिन्छ भनेर नि त मैले यस्तै खालको टाइपमा बिर्स्या बिर्स्यो होला सर त्यसो भए होला सर होला पहिला बिमकै कुरा गर्नु न बिमको कुरा गर्यो भने हाम्रो एउटा स्टेट पोर्सनमा बिममा हामीले फ्री बडी डायग्राम बनाउँदैन थियौँ नि त यहाँनिर लोड छ हैन यहाँनिर लोड छ भने हामीले अब कि त यहाँ सेक्सन काट्यो भने यतापट्टिको पोर्सन लेफ्ट पोर्सन हेर्यो भने यति हेर्नु पर्यो फेरि यहाँनिर सेक्सन काट्यो भने के अरे यहाँनिर सेक्सन काट्यो भने यति सबै हेर्नु पर्यो फेरि यहाँनिर सेक्सन काट्यो भने यति सबै हेर्नु पर्यो अनि यहाँनिर सेक्सन काट्यो भने फेरि यति सबै हेर्नु पर्यो त्यसरी गर्थ्यौँ नि त हैन हजुर हजुर यसमा पनि त्यही हो कि जहाँनिर सेक्सन काटिन्छ त्यसको टोटल लेफ्ट हेर्ने टोटल राइट हेर्ने के फ्री बडी डायग्राममा चाहिँ पहिल्यै के गरे हुन्छ त फ्री बडी डायग्राममा चाहिँ यस्तो के पहिल्यै हामीले यसरी टुक्रा हुन्छ हैन अनि यसको होल इफेक्ट चाहिँ मैले यसको जोइन्टमा दिइसकेको हुन्छ के अनि यसको होल इफेक्ट चाहिँ यसको जोइन्टमा दिइसकेको हुन्छ त्यही भएर अब हामीले यसको मात्रै हेर्दाखेरि भयो कि यसको मात्रै हैन त्यो टुक्रा र फ्री बडी डायग्राम
पहिला पनि यस्तै भनेको थियो सर। भनेको थिएँ ए हुन्छ सर हस्। मैले पनि बिर्स्यो यसरी होला। क्यालकुलेट गरेको थिएँ अनि पछि मैले चाहिँ यो फ्री बडी तपाईँहरूलाई अलिकति कन्फ्युजन भएको हुनाले चाहिँ मैले यसलाई टुक्राएर फ्री बडी डायग्राम बनाउन पनि गर्न सकिन्छ भनेर फ्री बडी डायग्राम बनाइदिएको थिएँ मलाई है। यसमा अब हेर्नु त यो सेक्सन जहाँ काट्यो नि यो हेर्नुहोस् है जहाँनिर यो सेक्सन काट्यौँ यतापट्टि सबै यो बिम हो क्या यो हेर्नुहोस् न क्यान्टिलिभर बिम के एउटा मात्रै सपोर्ट छ अनि यतापट्टि सबै टोटल हाम्रो कनेक्टेड छ नि त यो फ्री इन्ड छ क्या यहाँनिर केही पनि सपोर्ट छैन भनेपछि यो त एउटा कन्टिन्यू बिम हो नि त बिम भएपछि बिम जसरी ट्रिट गर्न सकिन्छ क्या यहाँनिर मैले सेक्सन काट्यो भने यहाँनिर सेक्सन काट्यो भने यो सेक्सनभन्दा यो सेक्सनको यो पोइन्टदेखि यति पुरा पोर्सन चाहिँ के हो त लेफ्ट पोर्सन भयो अनि योभन्दा यतापट्टिको यति पोर्सन चाहिँ राइट पोर्सन भयो फेरि मैले यहाँनिर सेक्सन लिएँ भने चाहिँ सिडी पोर्सनको लागि चाहिँ के भयो त यहाँदेखि यति पोर्सन चाहिँ लेफ्ट पोर्सन भयो यतापट्टिदेखि चाहिँ यतापट्टि यति पोर्सन चाहिँ राइट पोर्सन भयो कि फेरि यहाँनिर सेक्सन काट्यो भने चाहिँ के हुन्छ त यहाँदेखि यति पोर्सन लेफ्ट पोर्सन भयो अनि यहाँदेखि यति पोर्सन चाहिँ राइट पोर्सन भयो कि फेरि यहाँ सेक्सन काट्यो भने यति पोर्सन लेफ्ट पोर्सन अनि यहाँदेखि यतिसम्म पोर्सन चाहिँ राइट पोर्सन है त्यसरी लिने हो कि मैले यहाँ सेक्सन काट्यो भने के गर्नु पऱ्यो त मैले लेफ्टतिर लिनु पऱ्यो किन भन्दाखेरि मैले रिएक्सन निकाल्दिनँ रिएक्सन ननिकाल्यो भनेपछि मैले के गर्नु पर्छ यो लेफ्टतिर लिँदाखेरि चाहिँ यहाँदेखि मैले यति पोर्सन टोटलमा भएको बेन्डिङ मोमेन्ट चाहिँ लिनु पऱ्यो टोटलमा भएको लोडले दिने बेन्डिङ मोमेन्ट यो पोइन्टको अबाउटमा लिनु पऱ्यो यो पोइन्टको अबाउटमा बेन्डिङ मोमेन्ट लिँदाखेरि चाहिँ एउटा भनेको यो 20 किलोन्युटनले दिने भयो यो पोइन्टमा बेन्डिङ मोमेन्ट अर्को चाहिँ यो 0.48 किलोन्युटन छ जस्तो छ ड्युरेसन यो लेफ्टतिरको ड्युरेसन हामीले साइन कन्भेन्सन हेरेर लिन सकिन्छ है क्लियर छ हुन्छ सर। अब पहिला हेरौँ है यहाँदेखि मैले यो पोइन्टदेखि यहाँदेखि यति पुरा पोर्सन चाहिँ मैले के गर्नु पऱ्यो त कन्सिडर गर्नु पऱ्यो मैले लेफ्ट पोर्सनमा होइन त्यसमा लेफ्ट पोर्सन हेर्दाखेरि चाहिँ के हुन्छ यसले बेन्डिङ मोमेन्ट यो पोइन्टको अबाउटमा दिने भयो यो सेक्सनले काटेको पोइन्टको अबाउटमा र यसले बेन्डिङ मोमेन्ट यो पोइन्टको अबाउटमा दिने भयो पोइन्ट मोमेन्ट चाहिँ जति छ त्यति नै भ्यालु हामीले कन्स्टेन्ट भ्यालु लिन्छौँ पोइन्ट मोमेन्टको लेफ्ट साइडतिरबाट क्लकवाइज हाम्रो पोजिटिभ हुन्छ त्यो पोजिटिभमै हामीले एड गर्छौँ अनि यो चाहिँ के हुने भयो त यसले चाहिँ हाम्रो यो पोइन्टको अबाउटमा मोमेन्ट कसरी दिनुभयो त यसरी दिनुभयो एन्टी क्लकवाइज यो चाहिँ नेगेटिभ हुने भयो होइन यो यसको बिचको पर्पेन्डिकुलर डिस्टेन्स लाइन अफ एक्सन बिचको पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति हुन्छ त 4 मिटर है त्यही भएर अब 20 इन्टु -20 इन्टु 4 प्लस 48 -20 इन्टु 4 प्लस 48 -20 इन्टु 4 प्लस 48 है मैले डाइरेक्ट अब यसलाई 32 80 -40 प्लस 48 गर्दाखेरि -32 भनेर लेख्न सकिन्थ्यो होइन तपाईँहरूले कन्फ्युजन हुन्छ भने मैले एउटा इक्वेसन नै फर्म गरिदिन लाग्छु त्यसपछि अब अर्को भनेको हाम्रो युडिएल पनि छ नि त है अर्को यहाँ हेर्नुहोस् त यतापट्टि युडिएल पनि छ यो सेक्सनभन्दा यतापट्टि यति युडिएल पनि छ हाम्रो लेफ्ट पोर्सनमा पर्ने होइन अब यसले यो लेफ्ट पोर्सनको अबाउटमा चाहिँ कसरी घुमाउँदो रहेछ त क्लकवाइज एन्टी क्लकवाइज होइन सेक्सनको अबाउटमा यो सेक्सनको अबाउटमा यसले यसरी घुमाउने एन्टी क्लकवाइज त्यही भएर यसले दिने मोमेन्ट भनेको कति हो त 30 इन्टु एक्स पहिला लोड त्यसपछि यो सेक्सनदेखि यो यसको सिरीसम्म डिस्टेन्स माइनस अब त्यसको म इक्वेसन लेखाउँ त -30 इन्टु एक्स इन्टु एक्स बाई 2 है यसरी चाहिँ मैले लिन सक्छु डी पर्सनको अब यो भनेको खास सिम्प्लिफाई गरेर -32 -30 भनेको 15 एक्स स्क्वायर भनेर लेखे पनि भयो है यसमै अलिकति ठुलो टेबल बनाएर तलपट्टि सिम्प्लिफाई गरेर लेख्नु भयो नभए यतिकै क्यालकुलेट गर्न सकिन्छ अब एमएनको हेरौँ है एमएन भनेको के हो त यो स्मल एम1 भनेको चाहिँ हाम्रो त्यो जहाँनिर रिडन्डेन्ट छ त्यो रिडन्डेन्टको सट्टा चाहिँ हामीले त्यो रिडन्डेन्टको डिरेक्सनमा चाहिँ पोइन्ट मोमेन्ट होइन रिडन्डेन्टको सट्टा चाहिँ पोइन्ट लोड के युनिट लोड है युनिट लोड लगाएर चाहिँ क्यालकुलेट गर्ने जस्तै अब यसमा हेर्नु त जहाँनिर हाम्रो रिडन्डेन्ट छ त्यसमा चाहिँ हामीले युनिट लोड लगाएर चाहिँ क्यालकुलेट गर्ने के बेन्डिङ मोमेन्ट है अब यो यसमा चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ एक्सटर्नल लोड सबै हटाउनु पर्छ क्या रिडन्डेन्ट सिस्टममा एक्सटर्नल लोड चाहिँ हामीले प्राइमरी स्ट्रक्चरमा मात्र राख्छौँ एक्सटर्नल लोड है यो लोड र यो लोड चाहिँ हाम्रो एक्सटर्नल लोड चाहिँ प्राइमरी सिस्टममा मात्र लाग्छ भनेपछि अब के गर्नु पर्यो त यो हाम्रो ए पोर्सन भयो ए पोर्सन यो बी पोर्सन त्यसपछि यो सी पोर्सन यो डी पोर्सन र यो ई पोर्सन है अब यसमा सबै पोर्सनमा हामीले बेन्डिङ मोमेन्ट हेर्ने हो बेन्डिङ मोमेन्ट हेर्दाखेरि पहिला एबी पोर्सनमा हामीले के गर्यौँ त एदेखि यहाँसम्म चाहिँ हाम्रो एक्स डिस्टेन्स मान्यौँ यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्स होइन त अब यो लेफ्ट कता यतातिर सियर फोर्स कुनै छ त एबी पोर्सनमा
यो लेफ्ट पोर्सनमा शियर फोर्स दिने कुनै छ त लोड यो पोइन्ट यो त एक्सियल लोड भयो छैन सर एबी एबी सेक्सनको लागि एबी सेक्सनको लागि यो लोड भनेको त एक्सियल लोड हो एक्सिसबाट पास हुन्छ यो पोइन्टकोबाट मोमेन्ट दिँदैन यसले हैन यो 1 किलोन्युटन 1 किलोन्युटनको लोडले चाहिँ यो सेक्सनकोबाट मोमेन्ट दिँदैन मोमेन्ट दिनको लागि के हुनुपर्छ त यो सेक्सनदेखि यो एबीसम्मको डिस्टेन्समा भएको लोड यो मेम्बरमा भएको चाहिँ एक्सन लोडले चाहिँ परपेन्डिकुलर लोड हुनु पर्यो हैन यो मेम्बरसँग परपेन्डिकुलर लोड भयो भने बल्ल यसकोबाट चाहिँ मोमेन्ट दिन्छ त्यही भएर यो एबी पर्सनको लागि मोमेन्ट के भयो त स्मल एम1 पनि 0 भयो के है एबी पर्सनको लागि स्मल एम1 पनि 0 भयो है स्मल एम1 0 भयो त्यस्तै गरी अब बीसी पोर्सन जाउँ बीसी पोर्सनमा अब हेरौँ है बीसी पोर्सनमा अब बीसी पोर्सनमा सेक्सन काटौँ बीले ओरिजिन माने सेक्सन काटौँ र लेफ्टबाट हेरौँ है बीले ओरिजिन माने सेक्सन काट्यो भने बी देखि सी यो सी सम्मको अब यसमा हेर्नुस् त अब यो हाम्रो यो पोइन्ट देखि यसको लेफ्टतिर हैन यहाँदेखि यहाँसम्मको लेफ्टतिर हो भने यति सबै पोर्सनमा पर्ने लोड भनेको त यो 1 किलोन्युटनको लोड हो हैन यो लोड के भयो त यो बीसी मेम्बरसँग परपेन्डिकुलर भयो नि त यो लोड हो किन यो लोड बीसी मेम्बरसँग परपेन्डिकुलर छ त्यही भएर यसले मोमेन्ट दिनु भयो के यसले चाहिँ मोमेन्ट दिनु भयो बीसी को सट्टा कति मोमेन्ट दिनु भयो त ल हेर्नुस् त फोर्स टाइम्स परपेन्डिकुलर डिस्टेन्स भनेको x छ त्यही भएर यसले कस्तो हो लेफ्टबाट यस्तो भनेको के हो त क्लकवाइज पोजिटिभ है त्यही भएर अब हाम्रो के भयो त बीसी पर्सनको चाहिँ x आउने भयो के 1 इन्टु x हाम्रो लोड आउने भयो मोमेन्ट आउने भयो x है त्यसपछि सिडी पोर्सनको लागि अब सिडी पोर्सनको लागि पनि फेरि सेक्सन काटौँ हैन सेक्सनमा हेरौँ सिडी पोर्सनमा सेक्सन राखेँ मैले र सीलाई ओरिजिन मानेर सेक्सन लिएँ सीलाई ओरिजिन मानेर सेक्सन लिएँ है सीलाई ओरिजिन मानेर सेक्सन लियो भने अब यसमा पनि के हुन्छ त यसमा नि परपेन्डिकुलर हेर्नु त मेम्बर यो सेक्सन काटेको भन्दा यतापट्टिको यति लेफ्ट पोर्सन हेर्यो भने यति पुरा पोर्सन हेर्नु पर्यो यति हेर्दाखेरि यो 1 किलोन्युटनको लोड चाहिँ के छ त हाम्रो यो सिडी मेम्बरसँग चाहिँ परपेन्डिकुलर छ के परपेन्डिकुलर छ हैन यो मेम्बरसँग परपेन्डिकुलर छ त्यही भएर यसले दिने मोमेन्ट कति हुनुभयो त यो x प्लस यो 1 मिटर है यो x प्लस 1 मिटर अब त्यही के कति हुनुभयो त यसले पनि यो सेक्सनको अगाडिमा कस्तो मोमेन्ट दिन्छ त क्लकवाइज लेफ्टबाट क्लकवाइज भनेको कति भयो पोजिटिभ राख्नु पर्यो यो त अब पहिलाकै रिपिटेसन हुन्छ यो बेन्डिङ मोमेन्टको जति गरे पनि हैन 1 टाइम्स 1 प्लस x प्लस 1 यो इक्वेसन आयो हैन त्यसपछि अब अर्को लास्टमा अब डी पोर्सनको है अब डी पोर्सनमा सेक्सन काट्नुस् त डी पोर्सनमा सेक्सन काटौँ डी पोर्सनमा सेक्सन काटौँ डीले ओरिजिन मानेछौँ भनेपछि के हुन्छ त अब हाम्रो लेफ्ट पोर्सन भनेको कति हुन्छ लेफ्ट पोर्सन भनेको यो पोइन्ट जाने सेक्सन काटौँ सेक्सन भन्दा यतापट्टिको सबै पोर्सन चाहिँ हाम्रो लेफ्ट पोर्सन के यहाँदेखि यहाँसम्मको सबै पोर्सन लेफ्ट पोर्सन अब यसमा पनि यो मेम्बरसँग अब यो पोइन्टको अगाडिमा कति मोमेन्ट दिँदो रहेछ त हेर्नुस् त यो लोडले हाम्रो यो लोडले यो पोइन्टसम्मको अगाडि मोमेन्ट भनेको यो लोड टाइम्स परपेन्डिकुलर डिस्टेन्स हैन परपेन्डिकुलर डिस्टेन्स कति छ यो फोर्सको लाइन अफ एक्सन यो भयो यो फोर्सको लाइन अफ एक्सन यो भयो र यो पोइन्टबाट यो लाइन अफ एक्सनसम्मको डिस्टेन्स भनेको कति छ 4 मिटर भनेपछि 1 इन्टु 4 हैन 1 इन्टु 4 र लेफ्टबाट हाम्रो यस्तो क्लकवाइज मोमेन्ट भनेको के भयो त लेफ्टबाट क्लकवाइज मोमेन्ट भने पोजिटिभ त्यसरी चाहिँ अब 4 किलोन्युटन मिटरको चाहिँ हाम्रो के आउने भयो त डाइरेक्ट हाम्रो बेन्डिङ मोमेन्ट आउने भयो 1 इन्टु 4 है क्लियर भयो अब हामीले निकाल्न सक्छौँ भने त्यो कोफिसिएन्ट डेल्टा 1l डेल्टा 11 निकाल्न सकिँदैन अब निकाल्नु त सकिन्छ सर ल अब निकाल्नु त देयरफोर डेल्टा 11 भनेको देयरफोर डेल्टा 1l भनेको कति हो त भर्चुअल लोड मेथडबाट हाम्रो अब यो खासमा समेसन हैन सबै सम गर्नुपर्छ हामीले सबै पोर्सनको है सबै पोर्सनको सम गर्नुपर्छ यो भनेको के हो त समेसन इन्टिग्रेसन अफ m1
बाई EI DX सबै पोर्सनको गर्नुपर्छ हैन। यो गर्दाखेरि पहिला अब AB पोर्सनको हेर्नुस् है। पहिला हाम्रो टेबलमा हेर्नुस् त AB पोर्सनमा पहिला कति छ त लिमिट AB पोर्सनको हाम्रो 0 देखि 6 मिटरको लिमिट छ है। त्यसपछि हाम्रो M कति छ क्यापिटल M भनेको कति छ AB पोर्सनमा AB पोर्सनमा 0 आयो हैन यो 0 छ। त्यसपछि अर्को पनि M1 पनि 0 छ यो 0 अनि त्यसपछि यो पनि 0 अब यो 0 आउने हो सबै हैन। AB पोर्सन 0 अनि त्यसपछि EI छ हैन हाम्रो यो EI छ है यसको EI छ। त्यसपछि प्लस अनि त्यसपछि DX प्लस अनि हाम्रो AB पछि BC पोर्सनको लिमिट कति छ 0 देखि 1 है। BC पोर्सनको लिमिट 0 देखि 1 मिटर छ। BC पोर्सनको हेर्नुस् त M क्यापिटल M -20x छ M1 चाहिँ x छ -20x अनि त्यसपछि x बाई अब EI हेर्नुस् है EI हाम्रो कति छ त EI हाम्रो कति छ यो फिगरमा हेर्नुस् त मैले यतापट्टि हाम्रो ओरिजिनल फिगरमा EI कति छ हेर्नु त यसको AB पोर्सनको चाहिँ EI मात्रै छ BC र CD पोर्सनको डबल EI रहेछ अनि DE पोर्सनको EI छ त्यसै डबल राख्नुपर्छ है त्यही भएर बुझ्नुभयो। प्रिज्मेटिक भन्यो भने चाहिँ सबै कन्स्ट्यान्ट EI भएको है। प्रिज्मेटिक बिम अथवा प्रिज्मेटिक फ्रेम भनेको चाहिँ सबैमा कन्स्ट्यान्ट EI भएको के सबै पोर्सनमा। अनि नन प्रिज्मेटिक भनेको चाहिँ हाम्रो EI चाहिँ भ्यारी भएको के अघि नै एउटा कोलममा चाहिँ एउटामा EI भयो कोलमहरु चाहिँ EI को भयो अनि हाम्रो बिम चाहिँ 2 EI को भयो हैन। यो चाहिँ अब के गर्नुपर्छ त 2 टाइम्स EI राख्नु पर्यो के यसमा है 2 टाइम्स डबल भयो यसको अथवा यसमा अब 2 EI राख्नु पर्यो यसमा DX हैन यो भयो। त्यसपछि CD पछि BC पछि CD पोर्सनको अब कति छ त 0 देखि 3 छ लिमिट है। CD पोर्सनको हेर्नु त अब CD पोर्सनको लिमिट 0 देखि 3 अनि हाम्रो इक्वेसन कति छ क्यापिटल M -20x + 1 + 48 -20 x + 1 28 - 20x आउँछ सर + 48 त्यो सल्भ गरेर राखे नि भयो हैन। अब यहाँ मैले डाइरेक्ट इक्वेसन कहाँबाट आयो भन्नु होला फेरि त्यो त्यही भएर मैले डाइरेक्ट जुन ओरिजिनल इक्वेसन छ त्यही राखिदिन्छु है। अनि इन्टु x + 1 x + 1 बाई यो पनि 2 EI छ हैन यो बिम हो खासमा हाम्रो 2 EI छ फिगरमा 2 EI DX यो फेरि 2 EI भने फर्मुला हैन नि है यो EI भनेको चाहिँ हाम्रो डबल छ त्यही भएर। अनि त्यसपछि लास्टमा चाहिँ DE पोर्सनको हेर्नुस् त DE पोर्सनको यो -32 अनि यो 30x²/2 DE पोर्सनको हाम्रो पोर्सन लिमिट कति छ त 0 to 4 M कति छ क्यापिटल M अब म यो सल्भ गरेर लेखिदिन्छु त्यसो है। अब क्यापिटल M भनेको 32 यो -32 -15x² x² -32 -15x² हैन -32 -15x² अनि त्यसपछि स्मल M कति छ 4 सर 4 स्मल M कति छ रे 4 4 स्मल M 4 छ 4 अनि त्यसपछि DX बाई अनि EI कति छ हाम्रो त्यसको त 1 त्यसको EI नै सर यसको डबल EI छ यसको डबल EI यो EI मात्र भयो यसको डबल EI भयो है। अनि यसको EI मात्र भयो 1 EI हैन यसको 1 EI भयो। अब यो क्याल्कुलेट गर्नुस् है यो 1/EI 1/EI कमन लिएर अनि सबै बाँकी रहेको चाहिँ हाम्रो सबै अब इन्टिग्रेसन गरिदिनुस् यो अब आउँछ होला है। त्यस्तै गरी अब यो निकाल्नुस् है यो निकाल्नु एक्सर्साइज क्याल्कुलेसन गर्नुस् है त। अनि त्यसपछि अर्को देयरफोर डेल्टा 1 पनि यस्तै गरी निकाल्नु पर्यो। हाम्रो टाइम सक्यो हो।
integration of So, sir. m1 square dx by ei यो पनि एक्चुअली घरमा क्याल्कुलेट गरेर आउनुहोस् है त तपाईले ल सर हुन्छ यो क्याल्कुलेट गरेर आउनुहोस् अनि बाँकी रहेको कन्टिन्यू गरौँला है त अर्को क्लासमा हुन्छ हस् अब यो अब गर्न सकिन्छ होला सायद अब यसबाट यो कम्प्याटिबिलिटी क्वेसन यो कोएफिसिएन्ट यसबाट निक्लिन्छ हैन यसबाट निक्लेको कोएफिसिएन्टमा हामीले के गर्न सकिन्छ त यसबाट निक्लेको कोएफिसिएन्टलाई यो कम्प्याटिबिलिटी इक्वेसनमा राखेर r1 निकाल्न सकिन्छ के r1 निकाल्न सकिन्छ r1 निक्लिसकेपछि त पहिलाको हामीले ब्रिम फ्रेम एनालाइसिसमा जसरी गरेको त्यस्तै गरी गर्ने है r1 निक्लिसकेपछि यो स्ट्रक्चरमा हाम्रो r1 भनेको ठ्याक्क भ्यालु राख्ने अनि त्यसपछि अब यही स्ट्रक्चर के प्राइमरी स्ट्रक्चरमै हामीले के गर्छौं त एउटा r1 थप्छौं हैन r1 राख्छौं अनि त्यसपछि सबै क्याल्कुलेसन भयो के एउटा पोइन्ट नोट राखेर यो रिएक्सन यो सपोर्ट रिएक्सन आउँछ नि त r1 भनेको के हो त यो सपोर्ट हटाए बापत आउने रिएक्सन त हो हैन यो सपोर्ट रिएक्सन आउने हो खासमा r1 भनेको यो आइसकेपछि बाँकी रहेको चाहिँ यसको हामीले रिएक्सन निकाल्न पनि सक्छौं नभए यो लोड आइसकेपछि त फेरि के हुन्छ त फेरि हामीले यो राइटबाटै क्याल्कुलेसन गर्यो भने यसको फेरि बेन्डिङ के अरे यो रिएक्सन क्याल्कुलेट गरिरहनु पर्दैन के लेफ्ट यतापट्टि फ्री इनबाटै आयो भने है यतैबाटै आयो भने अनि यो हाम्रो सकिन्छ यो चाहिँ घरमा ट्राई गरेर आउनुहोस् है त नभए यो अब अर्को क्लासमा हामी कन्टिन्यू गरौँला है हुन्छ हस् सर ल सकिन्छ मैले अब तपाईलाई हिन्ट दिइसकेँ अब तपाईले यति निकालिसकेपछि त अब मजाले सकिन्छ यो अब यो यसमा शियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु चाहिँ सकिन्छ एकचोटि ट्राई गर्नुहोस् यो कम्प्लिट भइसक्यो अर्को क्लासमा गरौँला अब एकैछिन म एटेन्डेन्स डाउनलोड गर्छु है त